को 60औं वर्षगाँठको अवसर पारेर भएको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाको चीन भ्रमण भारतीय नाकाबन्दीका कारण उत्पन्न इन्धन संकट समाधानमै केन्द्रित छ। यद्यपि यो भ्रमणमा आम अपेक्षा अनुरूप दुई देशबीच स्वतन्त्र व्यापार सम्झौता FTA, द्विपक्षीय लगानी तथा सुरक्षा सम्झौता BIPA, पारवहन तथा व्यापार सम्झौता र इन्धन आयात सम्झौता हुन सकेन। तर पनि केही सकारात्मक पहलहरू भने अवश्य भएका छन्। चिनिया पर्यटकलाई भिसा शुल्क नलिने, चीनले आफ्ना पर्यटकलाई नेपाल यात्रामा जान खुल्ला गर्ने, तातोपानी नाका तत्काल सुचारू गर्ने लगायतका सहमतिलाई यो भ्रमणको उल्लेखनीय प्रगति नै मान्नुपर्छ। तर यत्तिकैमा मक्ख पर्ने अवस्था भने छैन। अहिलेको संकट समाधान गर्न र फेरि यस्ता संकटहरूलाई दोहोरिन नदिन मुलुकको दीर्घकालीन हितका लागि दुई छिमेकी राष्ट्रसँगको सम्बन्धमा भने सरकार र नेतृत्ववर्ग गम्भीर हुनै पर्छ। अब पहिला जस्तो भारतलाई तर्साउन चाइना कार्ड र चीनलाई तर्साउन भारत भन्ने नीति फेल भइसकेको छ। नेपालको इन्धन संकटलाई केही सहज गर्न तत्काल केही इन्धन अनुदानमा दिए पनि नेपाललाई इन्धन बेच्ने विषयमा भने चीनले नाकाबन्दीलाई आधार नबनाई दिगो व्यापारको आधार खोज्नुलाई दुई देशबीचको राजनैतिक सम्बन्धको आधारलाई प्रष्ट पारेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। चीन ले नेपालसँगको सम्बन्धलाई कुनै एउटा अथवा नाकाबन्दीबाट सम्बन्ध नबनिकन यो निरन्तर रूपले अगाडि बढ्ने दुई असल छिमेकी देशको सम्बन्ध हो र नेपालमा सित प्रतिस्पर्धा गर्ने होइन, बर सहयोगी हामी गर्न चाहन्छौँ भन्ने कुरा पनि यसपालि प्रष्ट राखेको छ। यसैले यो भ्रमण रिएक्टिभ होइन इन्डियाको पकेटको, यो पोजिटिभ कन्टिन्युएसन सकारात्मक रूपले असल छिमेकी नीतिको निरन्तरताको पुष्टि यो भ्रमणबाट भएको देखिन्छ। पक्कै पनि चीनसँगको व्यावसायिक सम्झौतापछि इन्धन आपूर्तिमा भारतको एकाधिकार तोडिनेछ। यसले चीन मात्र होइन तेस्रो मुलुकबाट नेपालमा इन्धन आपूर्ति गर्ने सम्भावनाको ढोका पनि खोल्नेछ। तर यस्तो सम्झौता गर्दा नेतृत्व वर्गले चीनलाई भारतको विकल्पको रूपमा नभई भारत जस्तै अर्को सशक्त छिमेकीको रूपमा उभ्याउन सक्नुपर्ने कूटनीतिज्ञहरूको भनाइ छ। इन्धन जस्तो सामरिक महत्त्व राख्ने वस्तुमा एकातिर निर्भर नहुने नेपालले अपनाएको र चीनले त्यस नीतिलाई सघाउ वचन दिएको गर्दाखेरि स्वतः भारतको एकाधिकार अन्त हुने। तर भारतको सत्ता चीन भन्ने रिप्लेस गर्ने किसिमले गएन। वान अफ सप्लायर नेपालमा चीन पनि हुने। दुवै छिमेकीहरूसँगको सम्बन्ध गम्भीरतापूर्वक सम्हाल्नुपर्छ। यसमा भावावेग अथवा तात्कालिक प्रचारका लागि गरिने क्रियाहरू प्रतिपादक हुन्छन्। गणतन्त्र स्थापनापछि देशमा राजनीतिले स्थिरता लिन नसक्दा यी दुई छिमेकी मुलुकसँगको हाम्रो सम्बन्धमा दूरी बढ्दै गएको र विश्वासको संकट बढ्दै गएको आवाज व्याप्त भएको कूटनीतिज्ञहरूको भनाइ छ। यस्तो अवस्थामा भारत र चीन दुवैसँगको सम्बन्धलाई अत्यन्तै सतर्कताका साथ अघि बढाउन जरुरी देखिएको विश्लेषकहरूको ठम्मै छ। छिमेकीहरूको सम्बन्धमा हामीले शब्दमा खेल्ने सट्टा उनीहरूको पत्यार हासिल गर्ने र जुन विश्वासको संकट बनिसकेको बन्न लागेको अनुभूति हुन्छ छिमेकीहरूसँगको सम्बन्धमा, त्यसलाई सतर्कतापूर्वक शीघ्रताका साथ सच्याउनु राष्ट्रको हितमा हुन्छ। नेपालका लागि भारत र चीन दुवै उत्तिकै महत्वपूर्ण छिमेकी हुन्। दुवै मुलुकलाई साथमा लिएर अघि बढ्न सके नेपालको दीर्घकालीन हितमा काम गर्न सकिनेमा दुई मत नहोला। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीको साथमा सरस्वती कर्मचारी, काठमाडौँ।